कुनै रमणीय स्थान थियो त्यो एकांत पनि। म मेरी प्रेमिका को काख में आफ्नो टाउको राखेर प्रेमिका र प्रकृति दुबई को स्वाद लिइरहेको थिए। हाम्रो प्रेम भएको थुप्रै समय बितिसकेको हुनाले अब रोमान्टिक गफ हामीसँग त्यति धेरै हुन्थेन, तर भेटघाट र रोमान्टिक क्रियाकलापमा भने कुनै कमी आएको थिएन। अनि यी बाहेक खासै बात मार्नलाई चाहिँ जे पाए उही टपिक हुने गर्थ्यो, तर ती विषयमा भने हाम्रो कुरा सधैँ बाँचिरहेको हुन्थ्यो। त्यो दिन पनि त्यस्तै भयो। त्यो दिनको विषयवस्तु थियो स्वार्थ। यसै कुरा उठ्दा एउटा प्रसङ्गमा उसले भनिदिए, स्वार्थी को हुँदैन र, कुन कुरामा स्वार्थ नलुकेको हुँदो हो। मैले भने त्यसो होइन, सबै कहाँ स्वार्थी हुन्छन् र, म मान्दिनँ, उसले च्याठिएर भने। म आफ्नो टाउको उसको काखबाट उठाउँदै उसलाई झपार्दै भनिदिन्छु, वाट डु यु मिन, आई मिन, उसले भने, यही कि सबै थोकमा स्वार्थ हुन्छ र सबै मान्छे स्वार्थी हुन्छन्। यो उसले अघिको भन्दा थोरै नम्र भएर भनेकी थिए। त्यसो भए के एउटी आमाले आफ्ना छोराछोरीलाई स्वार्थवश प्रेम गरेकी हुन्छ? मैले सोधेँ। तिमी बुझ्दैनौ, सत्य यही हो, उसले भने। उसले अब मलाई असहज बनाइदिए, मेरो के लाग्छ यस्तरी भनिदिई मानव ऊ पनि सन्तानवती भइसकेकी छ र आफ्ना छोराछोरीलाई स्वार्थवश प्रेम गरिरहेकी छ। मलाई त्यस केटीसँग तर्क गर्न मन लागेन। यसमा एउटा प्रमुख के कारण थियो भने ऊ मभन्दा राम्रै तर्क गरिदिन्थे, यसर्थ म टुङ्गोमा कहिले पुग्न चाहन्नथे। यसैले भनिदिए, भइगयो, यस कुरामा धेरै तर्क वितर्क नगरौँ, यी सबै नचाहिने कुरा हो। यसो भन्दा म बडो लाचार र पराजित अनुभव गरिरहेको थिएँ। त्यो उसले स्पष्टसँग बुझे र मतिर हेको दृष्टि फ्याँकेर चुप लागे। निकै बेरको मौनता पश्चात उसले भने, एउटा प्रश्न गरौँ तिमीलाई। अवश्य, मैले भने। केही हेपेको जस्तो आवाजमा उसले कुनै शिक्षकले आफ्नो कमजोर विद्यार्थीलाई झैँ सोधी, तिमी मलाई किन प्रेम गर्छौ? अब म परे फन्दामा। मैले पनि त्यति बेला वास्तवमै कमजोर विद्यार्थी चाहिँ अनुभव गर्न थालेँ। यो के प्रश्न, म उसलाई कति मात्रामा प्रेम गर्छु? बरु यो सोधे हुन्थ्यो नि, भनिदिन्थे, तर यो किन भन्ने प्रश्नलाई के कारणले चित्त बुझाउने? चित्त बुझ्दो जवाफ तत्काल जानिनँ र यसै भनिदिएँ, यो कस्तो प्रश्न? उसले आफ्ना दुवै हत्केलाले मेरो पाखुरा निमोर्थ्दै भने, भन न प्लिज, तिमी मलाई किन प्रेम गर्छौ? सोचे, जेसुकै भन्दै पनि त भयो, यत्तिकै भनिदिए, तिमी राम्रै छौ त्यसैले। मलाई थाहा थियो यो चित्तबुझ्दो उत्तर होइन, कमसेकम ऊ जस्तै केटीले खोजेको उत्तर त हुँदै होइन। यहाँनिर मलाई आफूले खोजेकी प्रेमिकाको तीक्ष्णतामा धिक्कार लागेर आयो। आफूभन्दा तीक्ष्ण बुद्धि भएकी युवतीलाई प्रेम गर्नुको घाटा म ब्याजसहित बिहोर्ने गर्थेँ कहिलेकाहीँ। आज पनि त्यस्तै हुन गइरहेको थियो। यो के उत्तर दिएको, पटक्क चित्तबुझ्दो भएन, उसले भने। अब के उत्तर दिउँ त म तिमीलाई, म आफै बिलकबन्दमा परिरहेको थिएँ। उसले भने, त्यसो भए के त राम्री त अरू थुप्रै केटीहरू पनि हुन्छन्, के ती सबैलाई प्रेम गर्दै हिँड्ने त? मलाई उसको यस प्रश्नमा दिमाग ख्याउन भन्दा पनि अब आएर जिस्कने मुड भयो। मैले भने, तिम्रो माया लाग्छ नि त मलाई, त्यसैले म तिमीलाई प्रेम गर्छु, म हाँसिरहेको थिएँ। उसले म जिस्केको बुझेर सोधी, तिमी जिस्केको मसँग? उसले अलिकति रिसायसे गरे र पछिल्लोतिर फर्के। म भने त्यही प्रश्नको उत्तर सोच्ने उद्यममा लागे। उत्तर आएको खण्डमा ऊ आफ्नो रिस शान्त गराएर मसँग प्रभावित हुन सक्थे, ऊ अझै पछिल्लोतिरै फर्केर बसेकी छ। अचानक दिमागमा एउटा कुरा फुर्यो। मैले भने, ए ल, तिम्रो प्रश्नको उत्तर आयो मलाई। यसो भन्दा ममा केही उत्तेजना सञ्चार भइरहेको थियो र ऊ पनि अब मतिरै फर्केर सोधिरहेकी थिए, के? मैले शान्त हुँदै भने, म तिमीलाई यसकारणले प्रेम गर्छु किनकि अरूलाई प्रेम गर्न सक्दिनँ। तर किन हो, यसो भनिसकेपछि मलाई आफ्नो मूर्खतापूर्ण उत्तरप्रति आफैसँग हाँस्न मन लागिरहेको थियो। सोचेँ कि यो उत्तरले पनि मैले उसको चित्त बुझाउन सकिनँ। म बुझ्न सक्थेँ उसको मुहारको रङ र आकार। उसले केही बोल्नु जरुरी नै थिएन। मैले लक काटिसकेको थिएँ कि उसको मनभित्र के प्रतिक्रिया चलिरहेको छ। अरूलाई चाहिँ तिमी किन प्रेम गर्न सक्दैनौ महाशय, ऊ मलाई राखराखी पार्न चाहन्छे, मानौ म कठघरामा उभिएको अभियुक्त हुँ र ऊ वकिल। यसर्थ स्पष्टीकरण दिनै पर्यो भने, किनकि म तिमीलाई प्रेम गरिरहेको छु। हो त्यही त म सोध्छु, तिमी मलाई किन प्रेम गरिरहेका छौ? ऊ पुनः कड्किन्छे, किनकि म अरूलाई प्रेम गर्नै सक्दिनँ। ऊ जुरुक्क उठी, भुइँमा राखेको आफ्नो ह्यान्डब्याग पनि बोकी र भनी, दिस इज टु मच, यु आर इरिटेटिङ मी। ऊ अब हिँड्न लागि भनी, यो प्रश्नको चित्तबुझ्दो उत्तर नभेटुन्जेल मलाई भेट्ने कोसिसै नगर्नु, यु गट इट? यति भनिसकेर ऊ लमक लमक हिँडी
म टुवा परेर उसलाई आश्चर्यचकित दृष्टिले हेरिरहेँ। मेरो के लाग्छ, ऊ यस्तो साइको बनिदिन्थे कहिलेकाहीँ। बेला बेला यसै डेटिङ स्पटबाट जुरुक्क उठेर गइदिन्थे। ठुल्ठुलो कारण चाहिँदैन थियो। कहिलेकाहीँ मेरा बढेका लामा लामा दारी देखेर किन नकाटेको दारी भन्दै सन्किएर पनि हिँडिन्थे। ऊ यस्तै थिए, तर जस्तै थिए मेरा लागि प्यारी थिए। त्यसपछि म पनि त्यो स्थानबाट उठेर आफ्नो मस्तिष्कलाई घोट्न लागेँ। तर मलाई आशा थियो यस्ता केसमा फोनको सुरुवात गर्ने उही हुन्थे, त्यसमा मलाई टाउको दुखाउनु पर्दैनथ्यो। म त्यहाँबाट सोच्दै निस्केँ कि यो प्रश्नको उत्तर कुनै प्रणय सूत्रमा गाँसेको मित्रलाई थाहा होस्। घर पुग्ने बित्तिकै एउटा साथीलाई फोन आने, सोधे त आफ्नै प्रेमिकालाई किन प्रेम गर्छस्? उसले एकछिनसम्म गम्यो र भन्यो, किनकि म उसलाई मन पराउँछु यार। अरू कुनै राम्रो जवाफ छैन? मैले फेरि त्यसलाई सोधेँ, छैन। त्यसले यति मात्र भन्यो, मैले फोन राखिदिएँ। त्यसपछि अर्को सौरभ भन्ने थियो, जो हाम्रो ग्रुपमा प्लेबॉयको हलाउँथ्यो। ऊ प्रेमका अनेकौँ अनेकौँ व्याख्या विश्लेषण गर्ने गर्थ्यो। त्योसित भेट नभएको एक महिना जति भएको थियो। त्यसैलाई फोन गरेर भेट्ने समय मिलाएँ। फोनमै सोध्न मिल्थ्यो, तर चित्त बुझ्दो उत्तरका लागि फोनभन्दा प्रत्यक्ष वार्ता नै उत्तम भन्ने लाग्यो र सहरको एउटा चिया पसलमा बोलाएँ। चिया पिउँदै गर्दा उसले मलाई सोध्यो, लवन केका लागि बोलाइछ मलाई? मैले चियाको कप अगाडिको टेबलमा राख्दै भने, एउटा प्रश्न गर्छु, चित्त बुझ्दो उत्तर दिए है। पहिला प्रश्न त गर, उसले भन्यो, त निशालाई किन प्रेम गर्छस्? मैले उस्तै प्रश्न उसको सामु पनि सहजतापूर्वक राखिदिएँ, जसरी मेरी प्रेमिकाले बडो अप्ठ्यारोका साथ राखेकी थिए। ऊ एकछिनसम्म हाँस्यो र भन्यो, निशासित त ब्रेकअप भइसक्यो यार। त्यस क्षण एकपटक फेरि त्यो प्लेबॉय हो भने दिमागमा आयो र यसै रन्थनिएँ म। तैपनि झिनो आशा गरेर सोधेँ, होइन ठिकै छ, उतिखेर प्रेम गर्दा चाहिँ किन गरेको थिइस्? उसले ठट्यौली पारा ल्यायो, राम्ररी लाग्थे मरि त्यति बेला। मलाई उसले यहाँनिर सजिलो पारिदियो। मेरी प्रेमिकाले मलाई जहाँनिर समाएकी थिए, मैले उसलाई त्यहीँ समाउने हिसाबले भने, राम्री त अरू थुप्रै केटी पनि थिए त, के सबैलाई प्रेम गर्दै हिँड्ने त? हो त, उसले भन्यो, पाए जति सबैलाई भ्याउने हो। अलिक भिन्न उत्तर देला कि भनेको, तर उसले आफ्नो प्लेबॉय बना देखाएर छाड्यो जवाफमा। एकछिन अघिको सजिलो पुनः अप्ठ्यारो न अप्ठ्यारो स्थितिमा परिणत भइहाल्यो। के अब म यही उत्तर लिएर प्रेमिकाका अघिल्तिर जाउँ? उसित विदा लिएर म त्यहाँबाट बेपत्ता भएँ। पुनः मस्तिष्कमा त्यही प्रश्न बारम्बार आइराख्यो। बाटोमा हिँडिरहेका गाडी र मान्छेहरू आँखाले देखि त रहेका थिए, तर तिनको परिचय मस्तिष्कमा स्पष्ट भएको थिएन। अर्थात् तिनको स्वरूप र आकारबारे मस्तिष्क शून्य प्रायः चेतनाहीन थियो। अचानक एउटा स्कुलदेखिको साथी भेटियो। म आफ्नै धुनमा भएकाले उसलाई स्पष्ट देख्न पाइनेछु। उसैले बोलाइराखेको रहेछ मलाई। ऊ स्कुलदेखि नै एउटी केटीलाई प्रेम गर्दै आइरहेको थियो, एकतर्फी प्रेम। त्यो उसको टोलकै केटी थिए र अहिले ऊ बिहा गरिवरि दुई तिन थान बच्चाकी आमा पनि भइसकेकी थिए। लाग्यो यसलाई सोधे के भन्ला, यसर्थ सोधिदिए उही कण्ठाग्र भइसकेको प्रश्न। यद्यपि सोधिसकेपछि मलाई यसकारणले पछुतो भयो, कतै मैले उसको घाउ, यदि घाउ अझै ताजा भएको अवस्था हुँदो त त्यसमा कतै नुनचुक छरिदिने काम त गरिनँ। तर उसले रत्तिभर पनि त्यस किसिमको घायल प्रेमी वा पीडित प्रेमीको हाउभाउ देखाएन र बडो सहज हुँदै भन्यो, यार त्यो केटी लायकी थिए प्रेम गर्नलाई, सायद त्यसैले मैले त्यसलाई त्यति धेरै प्रेम गरेँ। यो अलिक भिन्न र नौलो उत्तर भए पनि मलाई भने त्यति चित्त बुझेन। आफ्ना लागि भए त मलाई जुनसुकै उत्तरले पनि चित्त बुझ्ने थियो, तर मेरी प्रेमिकाका लागि यो उत्तर हलुको र चित्त नबुझ्ने हुन सक्थ्यो। यी यस्ता आशंकाले म अझै पिरोलिरहेँ। उसित बिदाबारी भइवरि निस्किएँ र आफ्नै निवासमा आएर पलङमा खुत्रुक्क पल्टिएँ। प्रेमिकाको सुन्दर मुहार सम्झँदै, तर त्यो सुन्दर मुहारले कता कता मलाई भयभीत बनाउन थालेको थियो। त्यसपछि पनि त्यही प्रश्नको जिज्ञासाले एउटा अर्को साथीलाई फोन गर्ने अन्तिम दुस्साहस गरेँ। त्यसले त मलाई उल्टै हकारे पो भन्यो, के म आफ्नो प्रेमिकालाई प्रेम नगरेर घृणा गरौँ त? धन्न त्यसले यो भनेन, के म आफ्नो प्रेमिकालाई प्रेम नगरेर तेरी प्रेमिकालाई प्रेम गरौँ? भनिसकेर उसले आफ्नो रिसिभर फ्याट्टे राखेको थियो। मलाई पनि मनमा त्यस यति रिस उठिसकेको थियो। मैले मनमा नै सङ्कल्प गरेँ, आइन्दा त्यो मित्रलाई जीवनमा कहिले पनि फोन गर्ने छैन। फोन राखिसकेपछि म फेरि सोच्न थालेँ। अब भने मलाई लाग्न थालिसकेको थियो कि म पागल हुँदैछु, तर यो पागल हुनुभन्दा बरु एकपटक प्रेमिकासितै भेट गरेर किन यस प्रश्नको छिनो फानु नगरौँ? यसर्थ अरू बेला त्यसरी रिसाएर जुरुक्क उठेर भागेको क्षणमा ऊ आफै फोन आन्थे, तर त्यस दिन
मेरो धैर्य पटक्कै भएन र आफैले उसैलाई फोन हानेर अघिल्लो दिनको भेट्ने स्थान र समय निर्गुल गरेँ। ऊ मैले तोकेको समय र स्थानमै ठ्याक्कै आइपुगे। मैले नाटकीय जे प्रतीत हुने पाराले दुई हात जोड्दै उसैलाई भने, लौ गुरु, म हजुरका सामु हारे, यो प्रश्नको उत्तर के हुनुपर्ने हो? हजुरको मुखारविन्दबाट श्रवण गर्न पाए म धन्य हुने थिएँ कि। यति भनिसकेर मैले त्यस प्रश्नको उत्तरको खोजमा भड्किएको र पाएका जवाफहरूको बारे सबै वृत्तान्त उसलाई भने। त्यति जाडो प्रश्नका लागि तिमी यति बिघ्न सताइयौ भन्ने मलाई विश्वास नै लागिरहेको छैन। उसले केही हाँस्दै कुरालाई बडो हलुको बनाउँदै भने, मलाई भने मनमनै रिस उठिरहेको थियो। अर्कालाई सताएर कति सजिलै मजा लिन सक्छ नि केटी मान्छे, यिनीहरू जातैले यति निर्दय र कठोर किन हुन सक्छन्? तिमीले दुनियाँलाई सोध्दै हिँड्यौ है, तर एकपल्ट मात्र एकपल्ट आफैलाई सोधेको भए पनि त हुन्थ्यो। उसले भने, लौ सुन, म तिमीलाई किन प्रेम गर्छु थाहा छ? म तिमीलाई यस कारणले प्रेम गर्छु किनकि म आफू पनि तिमीबाट त्यस्तै प्रेम गरिन चाहन्छु, त्यति नै मात्रामा। लौ बुझ्यो त कस्तो म्युचुअल रिलेसनसिप रहेछ प्रेम। मलाई लाग्छ सबै प्रेम गर्नेहरू उही चाहन्छन्, उत्तर मुखैमा भए पनि वा नभए पनि। मलाई वास्तवमा उसको तर्क मन पर्यो। एकपटक निच्चा हाँसे। ऊ अझै भन्दै गरेकी थिए, त्यसैले यहाँ हरेक कुरामा स्वार्थ लुकेको हुन्छ। कुनै पनि प्रेममा, चाहे त्यो हामी दुई जस्तो प्रेम होस्, चाहे लोग्ने स्वास्नीकै प्रेम, चाहे आमा बाबु र तिनका सन्तान बिचको प्रेम होस्, त्यहाँ अर्काको सुख दुःखले प्रत्यक्ष आफूसित सरोकार राखिरहेको हुन्छ। र त्यो पनि त स्वार्थ नै हो। स्वार्थको रूप रङ र सघनता फरक हुँदो हो, तर स्वार्थ आखिर स्वार्थ हो, मात्राको फरक मात्र हो। म मेरी प्रेमिकालाई एकटकले हेरिरहेको थिएँ। उसका कुराहरू तर्कपूर्ण हुँदा हुन्, म तर्क उजति गर्न सक्दिनँ, तर यति कुरा उसले मलाई डिस्कस परेकै दिन भनिदिएको भए म यत्रो बिघ्न दुःख पाउँदिनँ थिएँ। जान्दिनँ अगाडि उसले मलाई अझै कति सताउनु छ। त्यसै अत्यास लाग्यो र तत्क्षण सोचेँ, वास्तवमा आफूभन्दा तीक्ष्ण बुद्धि भएकी प्रेमिका सम्हाल्नलाई ठुलै छाती चाहिने रहेछ, नत्र त्यस्तासँग प्रेम गर्ने हिम्मतै नगरे भयो।